सबैले भन्ने गर्छन् बेलुका पकाएको खाना अन्न बिहान खानु हुँदैन किनभने यो बासी खानेकुरो हो यो खायो भने पाप लाग्छ यो सोच अति नै दुःखदायी छ किनभने मनुष्य जातिले नबुझेर यसलाई पाप र पुण्यमा ढल्काउँदाखेरि यसले आउने भावी पिँढीका कौतूहलताहरूलाई प्रश्नचिन्ह लगाउन थालेको छ विज्ञानले यसलाई के भन्छ त बेलुका पकाएको खाना या अरू जुनै कुरा पनि तपाईँले रेफ्रिजरेटरमा राख्नुभयो चिसो तापक्रममा राख्नुभयो भने बिहान खान उचित हुन्छ विज्ञानले यसलाई भन्छ तपाईँले एक दिन या दुई दिनसम्म राखेर रा खान सक्नुहुन्छ तर त्यहाँदेखि बढी राखेर रा नखानुहोस् किन भन्दाखेरि जब चामल उम्रिन्छ पृथ्वीमा भएका किटाणु बसिला सिरियस चामलमा बसिरहेकै हुन्छन् तपाईँले जब चामललाई पकाउनुहुन्छ त्यो किटाणु मर्दैन तपाईँले रेफ्रिजरेटरमा चिसोमा राख्नुभयो भने तपाईँको त्यो किटाणु एकबाट अर्को जन्म लिन सक्दैन बढ्न सक्दैन जति छ त्यतिमै सीमित रहन्छ जब तपाईँले अन्न सेवन गर्नुहुन्छ तपाईँले त्यो किटाणु जहिले सेवन गरिरहनुमै भएको हुन्छ तपाईँको शरीरले त्यसलाई पचाउन सक्ने भएको हुन्छ तर जब तपाईँले शरीरमा सधैँ पचेको भन्दा बढी किटाणु सेवन गर्नुभयो भने शरीरमा झाडापखाला ग्यास्ट्रिक अल्सर र अरू धेरै बिरामीहरूले ग्रसित हुन सक्नुहुन्छ त्यसै कारणले गर्दाखेरि चिसो तापक्रममा राखेको खानेकुरो भोलिपल्ट खाँदा कुनै पनि असर पर्दैन यसलाई हाम्रा पुर्खाहरूले जरैबाट बुझेका थिए त्यसै कारणले उनीहरूले पाप र पुण्यमा ढल्काइदिएका थिए किन भन्दाखेरि पाप भन्नु भने चाहिँ मनुष्यले यो गल्ती गरेर आफै बिरामी हुँदैन नै भनेर चाहिँ यसलाई पाप र पुण्यमा ढालेका थिए तर अहिले जब विज्ञानले ठाउँ लियो तपाईँ हामीले यसलाई जरैदेखि बुझ्नु अति नै आवश्यक छ यदि बुझिएन भने तपाईँ हाम्रा यी शास्त्रीय ज्ञान वा हाम्रा पुर्खौली ज्ञानहरू सबै नरक सरह बन्न सक्छन्